मेरो काम चाहिँ के हो भने मेरो दाँतमा तारा हालेछ नि त ब्रेसेस अनि त्यसको लागि भनेर बिहान नै डक्टरले बोलाउनु भयो रमाइलो छ नि पोखरा होइन सागर भाइ रमाइलो छ नि कताबाट ओभरटेक गर्नु नि बाटो यत्रो छ है बाटो यतातिर छ नि त बिचबाट बेलेर चलाइदिन्छ नि मजा आउँछ है आज यही बाइकमा जाने है हामी हस् होइन सबैलाई मनदेखि नै सम्झना छ आई होप सबैजना सन्चै आरामै हुनुहुन्छ होला म पनि एकदम ठिक छु है आज चाहिँ म पोखरामा छु नि त अनि हिजो चाहिँ म अमरसिंहतिर गएको थिएँ नि त पानी पर्दाखेरि अनि अविनाश दोष नरहेछ नि त अनि सागर भाइसँग आएर सुतेको थिएँ अनि म चाहिँ सागर भाइ बस्ने चाहिँ ठ्याक्क जिएमसीको पारिपट्टि है जिएमसी कलेजको ठ्याक्क कलेज पनि सुरु हुन लागिरहेको रहेछ दामी देखिएको यहाँबाट त्यही नै हो अब आज बिहान मेरो काम चाहिँ के हो भनेदेखि मेरो दाँतमा तारा हालेछ नि त ब्रेसेस अनि त्यसको लागि भनेर बिहान नै डक्टरले बोलाउनु भएको थियो अनि बिहानै उहाँबाट आउनु त गाह्रो हुन्छ के अरे फेरि त्यही भएर आज नै गराएर जानु पर्ला भन्ने कुरा हो सागर भाइ पनि उठिसक्यो ल हेलो गर्दै सागर भाइ गुड मर्निङ है सही हो सही हो अब त्यही हो अब रेडी हुन्छु चिया पनि खाइसकेँ केही सनसेट भइरहेछ हल्का ढिलो भएछ कि ठिकै हो हिमाल पनि ट्याक्क देखेको छ हेर्नु न टप फ्लोरमा छौँ हामी चाहिँ दामी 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 रमाइलो छ नि पोखरा होइन सागर भाइ रमाइलो छ नि आउनुपर्छ अब मिलाएर दुई चार दिन बस्ने तरिकाले आउँछु म पोखरातिर त दिउँसो भयो जस्तो हुँदो रहेछ कि बिहान बिहानै पनि ल ख्याल गर है कहिले आउँछौ तिमी पर्सि ल पर्सि आउँदाखेरि म्यासेज गर न भेटौँला है भाइ है ल निस्केँ म है ल सागर भाइसित जियोस् हिजो मिठो गफ गर्दैछु त्यो रमाइलो भयो जियोस् हाम्रो प्यारो भाइ हो नि त सागर भाइ पहिला महेन्द्र पुल जान्छु दाँत चेक गर्छु पहिला टाइममै हुनु पऱ्यो नि त होइन अब त्यहीँ डक्टर जानुभयो भने जाऊ हुन्छ घाम बिहानै लासी फेरि छुट्टै हुने क्या है आनन्द छ तर हिजो पानीले धर गुट्या धर्न रुजिनँ नि म यहाँ बसेकै म बरु नरुज्ने होइन बरु बसिराख्ने नरुज्ने भन्ने सिद्धान्तले कि धन्न यो विन्ड प्रुफ ज्याकेट लगाइरहेछु र खासै अलि रोकेछ भनौँ न तलतिर फेरि प्यान्ट मात्रै लगाएको कि ट्राउजर लगाउनै बिर्सेछु क्या जाडो भइरहेको यार महेन्द्र पुल आइसकेँ म कस्तो मिठो घाम लाग्यो यार यहीँ थियौँ नै हो है मैले चाहिँ गराएको भयो बनाएको पनि डेढ वर्ष भयो भर्ती हुने सोच हुँदाखेरि गराएको अब भर्ती पनि भयो घर्ती पनि भयो होइन यहीँ नै हो है त दाँत बनाउँछु अनि निस्किन्छ ओरिडिक डेन्टल हस्पिटलमा हो है मैले चाहिँ दाँत बनाएको सकियो यार काम सकियो दाँत फेरि डेन्जर दुख्छ कि यो गरेपछि फेरि यार हल्का हल्का टाइट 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 गर्नुपर्छ नि त त्यही भएर फोन आयो मेरो फेरि खाली खाली नै रहेछ रोड चाहिँ बनाएँ है यो फेरि दाँत फेरि दुख्छ कि टाइट टाइट गर्दै गर्दै ल्याउने होला नि त सार्दै सार्दै अनि मेरो फेरि बिचको एउटा दाँतको ग्याप थियो कि अनि त्यसलाई फेरि अनि नक्कली हाल्ने भन्ने चिनिन्छ नि त अनि त्यही भएर त्यसैलाई मिलाएर अनि गराउँदाखेरि हल्का मेरो चाहिँ अलि लङ प्रोसेस नै भयो कि दाँतको लागि मामुले फोन आएर कति बेला आउने हो हिजो हिँडेको नि त अब काम परेपछि हिँड्नै पऱ्यो होइन अब जान्छ सिधै घर म आजबाट काम पनि ड्याङडुङ गर्ने भनेको फार्मको लास्टै ढिलो भयो क्या हाम्रो काम त यार बाटोमा पनि अब नास्ता गर्दिनँ होला सायद आमा म बिस्कुट दुइटा बिस्कुट र चिया खाइदिएको डुम्मा हानेछ यार बाई बाई पोखरा फेरि भेटौँला है यहाँबाट त अब त बल्ल आनन्द हुन्छ क्या चलाउन अब खाली खाली हुन्छ नि त यहाँबाट त अब हेर्नु न अब यस्तो तरिकाले अब कताबाट ओभरटेक गर्नु त नि बाटो यत्रो छ है
बाटो यतातिर छ नि त बिचबाट पेलेर चलाइदिन्छ नि अब अति नै भयो कि यो त ठुलो गाडी बिचबाट गरेपछि त ओभरटेक गर्नु नि गाह्रो भयो नि त त्यसले नगरिदिनु होला यार हेर्नु थाहा हुन्छ त यार चलाउने मान्छेलाई त यार होइन र मलाई भन्दा पनि सबै जसलाई पनि त पर्छ नि त होइन बिचबाट चलाइदियो यता यत्रो ग्याप के है मलाई भन्न मन लागिरहेको थियो नि त मेरो अति नै भयो त्यो त लास्टै भयो नि त मिलाएर आफ्नो रुल एन्ड रेगुलेसनमा हिँड्नु पऱ्यो नि त आफ्नो साइड च्यापेर बिचबाट हिँड्थ्यो ठुलो गाडी अनि गल्ती भइहाल्छ नि होइन च्याङ्ग्राइसकेँ है म त डेन्जर छिटो आएँ यार वालिङ आइसकेँ यार यस बाटो खाली खाली थियो नि त आनन्द तरिकाले बिस्तारै हिँडे पनि यस छिटो छिटो नै आइयो अब चाहिँ जान्छु अब घरमा गएर अब घरमा नि यताउति फ्रेस हुन पऱ्यो फ्रेस गरेर फार्मतिर निस्किन्छ होला अशोक दाईलाई बाइक बुझाउन छ र एकपल्ट अशोक दाईले कल गर्नु पऱ्यो कहाँ हुनुहुन्छ बाइक त बुझाइदिनु पऱ्यो फेरि म पनि आएँ है घर आएर अब खानासाना खाएँ अब यताउति सबै कामहरू सकेर अब फेरि फार्ममा पनि जानु पऱ्यो नि त अब माथि फेरि अब त्यो टिनहरू मिलाउन छ यस्तो फेरि हावा हुरी लाउने बेलाको टाइम हो नि त यो भनेको त्यही भएर सेभ त गर्नु पऱ्यो टिन उडायो भने त झ्या हुन्छ नि त पछि फेरि त्यही भएर टाइट गर्नको लागि बाँसहरू यताउति काट्न छ अब घरबाट निस्किन्छु ढिलो पनि भयो है एक बजिसकेँ है अब यताउति ल्याङफ्याङ त्यस्तै हुन्छ क्या झन् छिटो गर्छु भनिदिनँ झन् ढिलो हुन्छ जान्छु अब बाइक पनि निकालिसक्यो अशोक दाईको बाइक पनि बुझाइदिएँ सबै काम सक्यो अब फार्ममा चल्दिस ओहो चप्पलै लाएर हिँडेको क्या आज चप्पल झाङ्गे लाएर हिँडेको के अब काम गर्नुपर्छ नि त अब यताउति काम गर्नुपर्छ आज नि पानी पर्ला जस्तो गर्न लागिसकेछ यार मौसम त ठिक छ तर हावाहरू लागिसकेछ क्या पानी पर्छ जस्तो बादल लिन लागिसकेछ क्या हल्का फुल्का यहाँ फेरि साधन हेरेर चिनिन्छ क्या को को छ भनेर सुभाष दाई हुनुहुँदो रहेछ अनमोल दोस्त पनि आएरहेछ सुशील अनि बिन्देश दाई दुईजना त आएर फोन गरिसक्नु भएको थियो मलाई अनमोल दोस्त पनि आइसकेछ अनि यता हाम्रो सुभाष दाई अब फेरि उकालो चढ्नुपर्छ आज त यार बिहान बिहानै आएको भएर नि होला नि लास्ट थकेला के काम त गर्नै पऱ्यो जति थकेला नि होइन स्लो मोसनमा चढ्ने त होला फार्ममा पनि आइयो फार्ममा पनि आएँ है फार्ममा आएर अब काम भनेको त त्यही भयो नि त दिलीप काकालाई भनेको भोलि 8 बजीतिर टिनहरूलाई राम्रोसँग बानौँला भनेर भन्दै हुनुहुन्थ्यो अब हामीलाई त बाँस चाहियो नि त मेन भनेको बाँस नभइकन त हुन्न नि त के छ अरे कमिला ल त्यो नगर न अहिले गरौँ न हामी चाहिँ अब बाँस काट्न लाग्यो एउटा बाँस चाहिँ सुशीलले लैसक्यो है आजको काम चाहिँ अब 2-4 बाँस काट्छौँ बाँस काटेर अनि भाँडाहरू त्यो छ भाँडाहरू पनि पखाल्न छ आज सबै सफा गर्नु पर्ला भन्ने कुरा छ मैले चाहिँ बाँस बोकेर लाँदैछु गरिहान गाह्रो छ एउटा बाँस सुशीलले लिएर गएँ अर्को चाहिँ मैले लिएर जाँदैछु अब धेरै अब 2-4 भए पुग्छ होला सायद घाँसै काटी दिन बित्छ गाउँ घरैमा हो क्या आज त सजिलो भयो यार बाँस काट्ने दाइहरूले नि त्यो त त्यो ऊ त्यो जाली छ नि जालीलाई त्यो चोयाहरू मिलाउँदै हुनुहुन्छ यो बाँस चाहिँ यहाँ माथि राख्नु पऱ्यो नि त यहाँबाट उडायो भने त झ्या हुन्छ फेरि त्यही भएर ट्याक्क मिलाएर समातेपछि उडाउँदैन नि त टिन फेरि उडायो भने त गाह्रो पर्छ त बाँस चाहिँ हामीले यति लिएर आयौँ यति बसी पुग्छ बाँस मजाले अब माथिको ढोका खोलेर दाइहरूले चाहिँ यो बाँसहरूलाई टाइट गर्दै हुनुहुन्छ योहरू पुरानो भएको थियो नि त अनि योहरू नयाँ गरेर रसीले बाँधेर मिलाउँदै हुनुहुन्छ भित्र म चाहिँ माथि गएर त्यो पहिला बाबाले गरेको त्यो कुखुराको भाँडाहरू पनि आज भिजाएर राखिदिनु पऱ्यो कि त्यसले गर्दाखेरि त्यो सफा गरेर राख्यो भने काम भयो नि त कामै भएन क्या हाम्रो धेरै त्यही भएर त्यसलाई पनि निकालेर सफा गरिदिनु पऱ्यो यो भाँडा नै निकाल्छु
You put yourself so far, no, what you do? Oh, Lord, well, I get hammock, get hammock on my gun over there. Yes, he saw better than he has. It threw there is a bad. अब अहिले एकछिन त भिजाएर राख्न पर्छ कि भन्ने सोचमा छु के रे यो पनि सब सफा गर्न त सबै पछिरै छ है यो नि सबै सफा गर्ने के काम यार हुँदैन भने के सिसा पनि फुटेर छ ब्लकको के नि स्याहार्न पर्छ काम धेरै बाँकी छ गर्न पर्छ अब ध्यान दिएर गर्न पर्छ म चाहिँ तल झरेको किन भन्दै अब सुभाष दाई माथि नै हुनुहुन्छ नि त सुभाष दाईले काम गरिराख्नुपर्छ अब स्पोर्ट्सलाई फेरि लिन जाने बेला भयो नि त मिर्दी स्कुलमा त्यही भएर अब चाहिँ म जान्छु भनेर के कालु भाइको बाइक लिएर जान्छु म चाहिँ अनि खाजा पनि हल्का फुल्का लिएर आउनु पऱ्यो भनेर दुईवटा चाहिँ मिज्जु भाइकै मिज्जु भन्नाले दुइटै पाँच पाँच महिना चौकीमा बसेको नि त त्यही भएर मिज्जु भनेको कालु भाइको बाइक लिएर जान्छु मेरो बाइकमा त पेट्रोल नि छैन हाल्न पनि गएको छैन त्यस्तै त हो होइन यो बाइक नि वाइल अग्लो छ यार ए ठिकै रहेछ म त डेन्जर अग्लो जस्तो मानिरहेको सेल फान्दैन क्या यो बाइकले है किकै होला गाह्रो हुन्छ त यार किक भयो भने त यार जाएंगे ला रही हिंदे तुम्हारे पैसि किन यता हेर न तिमी त कति राम्री भइकियो हो त अनि चुप देऊ न गर न ओहो कसले तिमीलाई यस्तो रङ लगाइदियो त नि हाम्रो स्पोर्ट्सलाई के खान्छौ तिमीले सिन्कीवाला मिठाई ल म किनिदिन्छु ल म किनिदिन्छु है त तिमीलाई ल हुन्छ त हुन्छ हस् ब्याग त हामीसँग दुइटा हुने भयो है के किन्यौ रे तिमीले यो चाहिँ यहीँ बस पख यो चाहिँ मेरै ब्यागमा राखिदिनु पऱ्यो भोलि होली हो नि त त्यही भएर आजै केटाकेटीलाई मनाइदिनु भयो रहेछ स्कुलमा दामी हो तर सही ल चलो मजा आउँछ है आज यही बाइकमा जाने है हामी हस् होइन अर्को दाइको बाइक हो ल समा त राम्रोसँग समा त है अब यति गरेपछि सेल खान्न परेन नि त है समा त स्पोर्ट समा त है समा त है भुङ्गो हुन्छ मजा त बिस्तारै लिएर जानुपर्छ कुदाउनु भएन नि स्पोर्ट्सले छोडिदिन्छ अनि खाजा पनि लिएर जान त त्यसै लिएर जान भनेर अर्डर आएछ त्यसै लिएर जानु पर्ला स्पोर्ट्सलाई छोडिदिए अनि चाउचाउहरू पनि किने चाउचाउ चिसोहरू सबै किनेर आएको ल बाइक पनि अब यहाँसम्म बस्यो ढुक्क अब सकिन्न यो बाइकहरू चलाउन सेल्फ नहुने पनि सक्दिनँ मैले यार लास्ट गाह्रो छ यार सबैलाई
सुशील दोस्तले उता काम गरिरहेछन् सफा गरिरहेछन् ठ्याक्क म चाहिँ अब यो भाँडालाई राम धुलाई हानिदिन्छु अब टाइम ल्याप्समा छोडेर होइन यो भाँडाहरू छ्याक्क हान्छु 1 2 3 त्यत्रो सब भाँडा धोर सकियो है जस रात पनि परिसक्यो पानी पर्ला जस्तो भयो छ यता पनि दाइहरूले जस अघि पनि भने थिए बानेर जस मिठो टाइट गराउनु भयो म देखाइदिन्छु होइन यसरी कि हल्का पुरानो भएको थियो नि त अनि बाँसहरू पनि उताको चेन्ज गर्नुभयो त्यही हाम्रो कान्छु दाई पनि आउनुहुन्छ के छ मेरो दाई सधैँ पानी पर्नला हुन्छ हवस् दाई यता ज्यामिङ हुँदैछ दाईहरू साथीहरूको घर पनि आइसक्यो है आजको दिन चाहिँ यसरी नै बित्यो जियोस् अब भाँडाहरू पनि सबै सफा गरेर सक्यौँ मुनिको फोहोरो पनि सफा गरेर सक्यो अब त्यसलाई लिप्न बाँकी छ अब आज चाहिँ बाँस काटेर राखेछौँ नि त अब माथि छाउन बाँकी छ कि फेरि अब बाँसले होइन नत्र फेरि उडायो भने ज्या हुन्छ भोलि बिहानै उठेर गर्ने कुरा छ अब भोलि त होली हो नि त फेरि अब यो भिडियो हेर्दा त फेरि ठ्याक्कै होलीकै दिन पर्छ नि त सबैजनालाई ह्याप्पी होली है होली राम्रोसँग खेल्नु होला आफ्नो ख्याल राख्नु होला है त्यति नै भन्न चाहन्छु तपाईँहरूलाई भिडियो राम्रो लाग्छ भने लाइक गर्न नबिर्सिनु होला अनि एउटा मिठो कमेन्ट पनि छोड्न नबिर्सिनु होला र ममा के कुरा सुधार्नु भन्छ त्यो पनि भनिदिनु होला आफ्नो ख्याल राख्नुहोस् अरूभन्दा पनि खुसी भएर बस्नुहोस् जय नेपाल